सवाल रखे जो तो इसे ही कार्यक्रम का कार्यक्रम में अतिथि को रूप में आने होने विशिष्ट इसी वार नम चार पास का नव निर्वाचित वराध्यक्ष जीवरू वरा सदस्य जीवरू रोया विभिन्न संस्था को प्रतिनिधित्व गरेर आउनु भएका अतिथिगणहरू र यहाँ सार्वजनिक सुनवाईमा उपस्थित रहनुहुने सम्पूर्ण उपभोक्ता महानुभावहरूमा म नमस्कार भन्न चाहन्छु। सेवा के जुन यो विद्युतीकरण बिना धेरै समस्याको बावजुद रहेको सबैले अवगत छ, तर जुन यो एकदम निरन्तर रूपमा चल्नमा पनि धेरै प्राविधिकका कारणहरू विभिन्न सिस्टम अर्थात् यहाँ बाढी भएर आउने कारणहरूले पनि यो विद्युत निरन्तर चल्नमा एकदम असर भएको छ। तर पनि जुन यहाँ यस्ता खालका समस्यालाई सुल्झाउँदै जानुपर्ने कुराहरू हामी तपाईँ यहाँका उपभोक्ता स्थानीय सरकार लागि परेर समस्याको समाधान गर्नुपर्ने समस्याको समाधान गर्नका निम्ति सबै लागि पर्नै पर्छ। तर यसभित्र बुझ्दै गर्दाखेरि धेरै यहाँ व्यवहारिकका कुरा विगतको समयका समयमा जुन पूर्व अध्यक्षहरूले अलिक यहाँ चुरुस्त दुरुस्त काम नगरेको अवस्थाले एकदम सबै समस्यालाई समाधान गर्नका निम्ति एकदम बिचमा बिचल्लिरहेको छ। तर जुन स्थानीय सरकार हुँदै गरे तापनि यो बितिसकेका समस्यालाई स्थानीय सरकारमा लगेर पनि हामीले एउटा व्यवहारिक रूपमा समस्या समाधान गर्नका पनि एकदम गाह्रोको विषय रहेको छ। यस्तै खालका जुन खेलौले मा पनि जुन यो विद्युती सम्बन्धी विगतका समयमा गर्दै आएको कामको आए पुरा गर्न नसकेको हुँदा 35 लाखको जुन त्यहाँ सबै बिल भरपाई मिलाएर कार्यान्वयन गरिदिनुपर्छ, विगतको समस्यालाई समाधान गर्नका निम्ति सहयोग गर्नुपर्छ भन्ने खालका धेरै मागहरू आएको थियो। तर जुन हामीले जनप्रतिनिधि टिमले समस्याको जुन त्यहाँ बावजुद बुझेर समस्या समाधान गर्नै पर्छ भन्ने विषयलाई पनि लिँदै गर्दाखेरि विभिन्न कार्यान्वयनको पाटोमा गाह्रोको विषय हुन सक्छ। त्यसैले जुन यहाँ विगतको समयमा सबै समस्याहरू सुल्झाउनु पर्ने कुराहरू चाहिँ जुन अघि अध्यक्षज्यूहरूले भन्नुभएको छ, यहाँको सबै उपभोक्ता समिति यहाँ सबै विद्युत उपभोग गरिरहनु हुने उपभोक्ताहरू मार्फत नै यसको विशेष विकल्पहरू हामी बिच छलफलमा लगेर यसलाई समस्याको समाधानको पाटोहरू खोज्नुपर्ने अवस्था देखिएको छ। र जुन यो अरू विभिन्न व्यवस्थापनको कुरा निरन्तर हामीले यहाँ कसरी विद्युत चल्न सकिन्छ भन्ने विषयमा चाहिँ सबै पूर्वाधार व्यवस्थापनमा हामी यहाँका स्थानीय सरकार पनि यसमा कन्जुसाई गर्ने छैनौँ। यसपालि पनि जुन 10 लाख विनियोजन भएको छ र यस विशेष जुन यो अख्तियारीको कुराहरू रहेको छन् यो अख्तियारी भएको हुँदा जुन भइरहने कारणले पनि विगतको यो बजेटहरू कार्यान्वयन हुन एकदम गाह्रो भएको छ। त्यसैले पनि यसमा विशेष जुन यो विद्युतमा आएका विनियोजन गरेका बजेटलाई पनि कार्यान्वयन नभएको पनि हुन सक्छ र यसले पनि एकदम सफलता पाउन नसकेको हुँदा जुन अबको दिनमा यसमा यस जुन विद्युती सञ्चालनमा र अर्थात्
सबै अघि समस्याहरू पछ्याउनु भएको छ यस प्रति चाहिँ हामी तपाई सबै बसेर छलफलबाट नै यो निचोड निकाल्नु पर्ने अवस्था देखिएको छ जुन हामीले अहिले व्यवहारिक कुराहरू पनि स्थानीय सरकारमा कार्यान्वयनमा लादै गर्दा पनि यसमा पनि विशेष अख्तियारीको नै कुरा रहन सक्छ त्यसैले यसको व्यवस्थापनप्रति सबै सकारात्मक सोच विचार र यसको विकल्प यसको समस्याको समाधान गर्नका निम्ति हामी तपाईँ नै लागि पर्नुपर्छ भन्दै र विशेष जुन अहिले सार्वजनिक सुनवाई एवं यहाँ कार्य समिति यो विद्युत सञ्चालनका लागि नयाँ चयन गर्नुपर्ने समय रहेको छ तर पनि यसमा जुन समितिलाई प्राथमिकता दिँदै जाने अर्थात् नयाँ चयन गर्नुपर्ने यो अवस्थालाई पनि यो स्थितिलाई पनि छलफलको क्रमबाट नै हामीले कसरी जानुपर्छ भन्ने विषयमा अन्तिम निष्कर्षमा जानुपर्ने अवस्था देखिएको छ जुन पुरानो या नयाँ आउने गरे तापनि यसको निरन्तरता दिनुभए तापनि सबैले साथ सहयोग दिएर यसलाई चाहिँ विशेष सफलता बनाउनका निम्ति सबैको जिम्मेवारी रहेको छ र यसमा सबैले सकारात्मक सोच नै लिनुहुन्छ भन्ने सबैको सोच विचार रहेको अनुभूति गरेको छु त्यसैले जुन यो विद्युतलाई सञ्चालनमा ल्याउनका निम्ति विद्युतमा भएका त्रुटिहरूलाई पनि सुल्झाउनका निम्ति अहिले नयाँ आउनुभएका जनप्रतिनिधि टिम यहाँका उपभोक्ता सञ्चालक समिति स्थानीय सरकार सबै जिम्मेवारीमा बसेर यसको भूमिकाभित्र रहेर सफलता रहोस् भन्ने विशेष शुभकामना दिँदै मेरो भनाइलाई ए अन्त गर्न चाहन्छु हस्त धन्यवाद नमस्कार धन्यवाद आजको यस साधारण सभाका प्रमुख अतिथि विपना पुलुङज्यूले एकदमै सान्दर्भिक मार्मिक र एकदमै सही सल्लाह सुझाव दिनुभएको छ हो समस्याको समाधान हामी सबैले खोज्नुपर्छ र यसको जुन उपाय हामीमा नै छ उपभोक्ता सम्पूर्ण जिम्मेवारी सरकारवालाका जनप्रतिनिधिहरू लगायत जुन कार्य समितिमा चाहिँ जुन एउटा मेलमिलाप अथवा सहकार्य सहमति बिना यो समस्याको समाधान कदापि हुँदैन भन्ने एउटा खालको सल्लाह सुझाव दिएर उहाँ बिदा भइसक्नु भएको छ उहाँलाई विशेष गरी धन्यवाद दिँदै र अन्तमा म कार्यक्रमको बिट मार्नका निम्ति यो कार्यक्रमलाई विसर्जन गरिदिनका लागि म अब आउँदै हुनुहुन्छ मैले कार्यक्रम चलाउँदै गर्दाखेरि यहाँहरूमा जो कतिपयलाई घोषपेस अथवा केही त्रुटिहरू भएको होला कार्यक्रम सञ्चालन क्रममा जसका लागि मैले गरेका कमी कमजोरी आज हुन गएको कार्यक्रम सञ्चालनमा हुन गएको कमी कमजोरीप्रति